PPMO सर्भरको कारणले गर्दा म्याथ थप भयो भने चाहिँ त्यसलाई तपाईले पुनः ग्यारेन्टी थप्नु पर्दैन। हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईलाई मेरो च्यानल क्याट्स अफ नेटवर्कमा। आज मैले तपाईलाई फेरि कन्स्ट्रक्सन सम्बन्धी नै भिडियो लिएर उपस्थित भएको छु। भिडियो कस्तो लाग्छ एकचोटि हेरेर प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। यो समय भनेको टेन्डरहरू एकदमै निस्केको अवस्था हो र यो बेला कन्ट्र्याक्टरले पनि आफू अनुकूलको ठेक्काहरू बिड गर्ने अवस्था पनि टाइम पनि हो र पछिल्लो समय PPMO को सर्भरमा धेरै भन्दा धेरै ठेक्काहरू भएको कारणले गर्दा एकै दिन ठेक्काहरू भएको कारणले गर्दा सर्भरको लोडले नधानेर होला सर्भरमा इररहरू आइरहेको छ। किनभने कस्तो हुन्छ भने सबैजनाले चाहिँ एकै दिन 400 500 200 300 वटा ठेक्का हुँदा सबैजनाले एउटै टाइममा टेन्डरहरू बिड गर्न खोज्दै गर्दा सर्भर डाउन भएको छ। डाउन भएको कारणले गर्दा सबैलाई समस्या भएकै छ र यस्तो अवस्थामा चाहिँ बैंक ग्यारेन्टीको अवस्था के हुन्छ र धेरैजनालाई जिज्ञासा बढिसकेपछि पहिला के थियो भने कार्यालयमा पनि एक किसिमको अन्यलता भएको थियो। जस्तै PPMO को सर्भरको कारणले गर्दा म्याथ थप गरे हुन्छ, तर कन्ट्र्याक्टरको बिड जस्तै अब अघिल्लो दिन हुनुपर्ने जस्तै आज हुनुपर्ने थियो, के गरेर सर्भर डाउन भयो, भोलिलाई सर्यो भने चाहिँ 20 दिन आजबाट 120 दिन थियो अथवा आजबाट 90 दिन थियो अथवा 45 दिन थियो, तर ठ्याक्कै एक दिन अपुग हुन सक्थ्यो। एक दिन अपुग भएको थियो, तर कतिपय कार्यालयहरू चाहिँ सदर गरिदिएका थिए किनभने टेक्निकल समस्या हो भनेर, र कतिपय कार्यालयले चाहिँ त्यस्तो अवस्थामा चाहिँ बैंक ग्यारेन्टी नपुगेको भनेर चाहिँ रिजेक्ट गरेको अवस्था थियो। पछिल्लो समय सार्वजनिक खरिद कार्यालयले नै के गरेको छ भने एउटा परिपत्र जारी गरेको छ, सचिव स्तरीय निर्णय भनेर चाहिँ, जसमा के भनिएको छ भने चाहिँ कुनै पनि टेन्डरहरू बिड गर्दाको अन्तिम समयमा आएर सर्भरमा समस्या देखियो र टेक्निकल पार्टहरू अब इररहरू भयो भने र त्यस्तो अवस्थामा सार्वजनिक खरिद निकायले नै चाहिँ तपाईको टेन्डर म्याथ थप गरिदियो भने भनेको तपाईको जुन अफिसले टेन्डर निकाल्छ त्यो अफिसले टेन्डरको टाइम थप्यो भने चाहिँ तपाईले सोच्नुस् तपाईले बैंक ग्यारेन्टी थप्नु पर्यो। त्यसको लागि उनीहरूले सम्बन्धित कार्यालयले नोटिस निकाल्छ हैन, नोटिस निकालेर टेन्डर थप गरेको हुन्छ र यदि PPMO मै सिस्टमबाट चाहिँ अटोमेटिकली म्याथ थप गरियो भने चाहिँ त्यो म्याथ थप गर्दै गर्छ त तपाईको ग्यारेन्टी नपुग्ने भन्ने हुँदैन। तपाईको जति दिनको चाहिने बन्नु भएको छ र एक दिन थपियो 2 दिन थपियो भने चाहिँ त्यो एक दिन 2 दिनले तपाईलाई असर गर्दैन, किनभने तपाईको नपुग भन्ने हुँदैन। तपाईको जुन दिन कार्यालयले जति 120 दिनको निकालेको छ तपाईको 120 दिनकै छ भने चाहिँ त्यो ग्यारेन्टीले तपाईलाई काम गर्छ। त्यसको लागि पुनः ग्यारेन्टी फेरि बनाएर र त्यसलाई अपडेट गरेर चाहिँ तपाईले बिड गर्नुपर्छ भन्ने कुरा होइन। र यस सम्बन्धी 80 साल 7 महिना 21 गते सचिव स्तरीयको निर्णय भनेर चाहिँ यसरी PPMO को साइटमा पनि उपलब्ध छ र तपाईलाई मैले स्क्रिनमा पनि शेयर गरिदिएको छु। यदि कार्यालयहरूले पनि जानकारी नभएको अवस्थामा तपाईले यसलाई चाहिँ देखाउन सक्नुहुन्छ, कार्यालयहरूले यो कुरा बुझ्दिनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने यो सिजन एकदमै टेन्डर बिड गर्ने सिजन भएको कारणले गर्दा चाहिँ तपाईले जुनसुकै टाइममा पनि टेन्डरहरू बिड गर्न पाउनुहुन्छ। तपाईको लागि अफिस टाइम नै भन्ने चाहिँ छैन, बेलुका 5 बजेपछि पनि काम गर्न पाइन्छ, राति 10 बजे 12 बजे 1 बजे राति 2 बजे जति जुन एनी टाइम तपाईले टेन्डर बिड गर्न सक्नुहुन्छ। यी सबै सुविधाहरू तपाईलाई उपलब्ध भइसकेपछि तपाई जो कोहीले पनि लास्ट आवर नगर्दिनु होला। कहिले के हुन सक्छ भने चाहिँ लास्ट आवर कुर्दै गर्दा चाहिँ सिस्टम स्लोली चल्या रहेछ भने सधैँ म्याथ थप हुन्छ भने चाहिँ हुँदैन। सिस्टममा साँच्चैको प्रब्लम आयो भने चाहिँ PPMO ले म्याथ थप गरिदिन्छ, स्वत म्याथ थप गर्छ र तपाईले त्यसलाई पर्खेर हाल्न सक्नुहुनेछ। तर यदि चलेन भने चाहिँ तपाईको लगानी त खेर गयो। एक त तपाईले पार्न पर्ने टेन्डर नपर्न पनि सक्छ, अर्को कुरा तपाई सो टेन्डरमा भाग लिनको लागि तपाईले लगानी गरेको जुन भाउचर र बैंक ग्यारेन्टी थियो त्यो पनि खेर जान सक्छ। त्यसले गर्दा चाहिँ तपाईले लास्ट आवर नै नगर्नु होला। एक दिन अगावै टेन्डर बिड गर्नु भने त्यो गर्नु भने तपाईलाई पनि राम्रै हुनेछ र PPMO लाई पनि सहज नै हुनेछ। यसरी म्याथ थप गरिराख्नु पर्दैन भन्दै आजको भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।